Dityant Movies Creation Private Limited. Sasani, examala koti chahiye ra puri allah yati boy. Koti khanu pore ra. Barha ma saaleli saakta khana pore kere. Aapnu bari ko. Sandhya didi. ओहो तिमी आइ छौ त आए नि के गर्दै हो साग के लाउँदै खाना बनाउनु पर्यो अलिकति साग के लाउँदै थिए भने एक्लै छौ केको साग खाना पर्दै बेला बेलका मासु नै मासु खाए नि पुग्ने जस्तो छ मासु त्यति निको लाग्दैन मलाई पराए सागै खान मन लाग्छ के त्यही भएर अनि के छ त है ठिकै छ आउँदा नि आउनु के हो के हो रे अब यही त हो नि घर यताउता अनि कता हिनेको त तिमी म त आज बजार जान लाग भाइ कुर्था एउटा गतिलो केही छैन यो नि अस्ति तपाईँले दिएको गरिहालेँ के अरे मैलो भयो फेरि घर बस्दा लाएर एकचोटि केही लुगा ल्याउँ न एउटा भनेर म त माग्न आएँ कि भाइ धोर ल्याएको कोसँग जाने हो र त्यहाँ किनमेल गर्न अलिअलि अनि त्यही भएर जान लाग्यो के हो के हो भाइ यस्तो शङ्का गर्छु नि फेरि के हो जान्छौ क्या तिमी म त कहिले काहीँ मन भुलाउनलाई जान त त्यस्तै हो बोल्ने हाँसी त गर्छु के भएछ त बुढा विदेशमा छ के अरे बोल्न हाँस्दैमा नहुने तपाईँको पो बुढा विदेश छ त भाइ आफ्नो त लोग्ने साथैमा छ अब दिनरात मोबाइल चेक गर्छ कोसँग बोल्छ र के गर्छ भनेर अनि कहाँ पाइन्छ र भाइ त्यस्तो गर्नलाई साह्रै सकस छ कि क्या हो के अलिअलि सकस छ र भाइ झिझो लाग्छ म त नभने जस्तो लाम्न दिन्छ बिगार्ने पनि भत्का नि अब बुढो के अरे विदेश छ के अरे कहिले काहीँ बोल्न टाइम पास त गर्न पर्यो दिन त कटाउन त पर्यो के अरे तिमीलाई चाहिँ आनन्द छ क्या होइन अब के गर्नु त भाइ काइन भने फेरि बोल्छ अरे भनेर कहाँ भन्छु र तपाईँको हाम्रा कुरा नि भन्छु त अनि त्यही त यसो मन भुलाउनलाई बोल्या हो के त माथि सिर्जाने नि त बोल्दिरहेछ हाम्रो लोग्ने के अरे यहाँ साथैमा छैन विदेश छ के अरे अब हामी बोल्दा त हुन्छ होला नि त हाम्रो साथैमा बसे त झगडा पर्छ नि त फोन आउँछ थाहा पाउँछ के हुन्छ के हुन्छ तिम्रो एक्लै आनन्द छ त नि ढिला भइसक्यो कि मलाई त खोइ कुनै राम्रो लुगा छ भने हुन्छन् कि अलि अलि सानो सानो भएको खाले दिन न घर बस्दा पो मेक्सी लाउँछ उता यसो बाहिर निस्किन गरौँ भने रेहा थापा हो कि सन्ध्या थापा हो भनेर चिन्ता गाह्रो हुन्छ के दिने होला भाइ अब म त यी मेक्सी लाएर बस्छ तँ एउटा छमेर ठिक हुन्छ कि अलि सानो सानो भयो ल्याइदिउँ त त्यही हो ल्याइदिउँ त ल ल बस्दै गर त ल के गर्नु लुगा माग्ने रे खै के हो के हो यिनीहरूको फेरि माग्न पर्नु नै नभयो एउटा सानो सानो त थियो हुन्छ कि हुन्न यसलाई फेरि यो कुर्ता जात फाल्नु भयो त जोला भने यस्तो हुने हो कि केही न कामको थोत्रो दिएर फेरि अलि गतिलाई ल्याउनु है गतिलाई ल्याउँला त नि एउटा यस्तै राखी थिएँ राम्रै हो उहिले उहिले ल्याएको थिएँ राम्रै हो नि माग्नीलाई पनि घिउ र भात भने जस्तो माग्नु पनि परेछ अनि फेरि राम्रो पनि चाहिने यतिको पाकियो खोज्छु त म घरमा यस्तो मेक्सी लाएर बसेछु त्यही पनि हार्न सकिनँ भाइ यति राम्रो छ है माग्नु पनि छ जस्तो लुगा किन्ने हो त नि तिमी त आफै त हाल्दैनौ कि तिमीले यत्रो बोयफ्रेन्डहरू ल्याइदिन्छ जस्तो लाग्छ के हेर त यो त हातले बनाएको यो त महँगो परो होला नि भाइ कति महँगो त्यही पनि अब हार्न नसकेर मागी भनेर दिएको यो मैले लाउने नै गरेको थियो यस्तो लु अब के गर्नु त्यहाँ एउटा लो ल्याइदिन्छु धोर ताजा त लाउने हो र फेरि यस्तो फेरि फेरि पनि लाएर हिँड्न पनि के हो र निको चाल फेरि के को निको चाल हो र त्यहीँ बजार गएको अब पोइ गरिब दुखी पऱ्यो नि मलाई त फेरि जात्री नराम्रो लाएर हिँड्नु नि मन लाग्दैन कहिले काहीँ त म त यो पहिले इच्छा आकाङ्क्षा केही पुरा गर्न सक्दैन त्यस्तो हुँदा त म पनि अर्को बनाऊँ कि भने जस्तो मान्छु हो एउटा अलि पैसा भएको टाइम नभएको त्यस्तो भयो भने यसो कन्ट्याक्ट गराइदिउँ घरमै बुढा छ मार्ला फेरि त्यति नगर हाम्रो पो घर छैन र यसो अलिअलि बोल्ने हाँस्ने गरे हो यतिको भयो त होला तर यही एउटा त भइहाल्यो तर यति त्यस्तो पैसावाला अलि भने जस्तो त्यस्तो पाइयो भने मलाई नि कन्ट्याक्ट गराइदेऊ कि ल ल तिमी त तिम्रो त छन् के पैसावाला भाइ तिमी त एउटा छ अब के को पैसावाला नै एउटा छ किन झुट बोल्ने हो म त झुट बोल्न नि आउँदैन आफ्नो मनमा भएको कुरा प्याक्क बोल्ने हो एउटा छ मेरो छ एउटा बोल्ने हाँस्ने कहिले कहिले यसो लुगा छ किनिदिन्छ बुढाले गर्छ गर खानेकुरा जे भन्छ ल्याइदिन्छ जे भने त्यता भएको बेला पनि ल्याइदिन्छ बिचरा
त्यस्तै मन भुलाउने कि अब पहिले मन भुलाइदिन्न कि यार्ने त नि एउटा पहिले मन भुलाउँदैन कोही पनि अरूलाई भुलाएको होला के अरे यस्तै रहेछ के संसार पहिले अरूलाई भुलाउने आफूलाई अरूले भुलाउने संसार यस्तै आफ्नै चोइ पोइ भएर त कोपो बस्यो हाम्रो के कोही पनि थाहा पाइएन के अरे थाहा पाएपछि त म त त्यसलाई त जिन्दै काटेर हिँड्छु के अरे नि भाइ त्यही भएर परदेश नगएको कि भाइ जानै मान्दैन ढिला भयो म त गएँ है ल ल हुन्छ आउँदै गरे यही धोरा ल्याइदिन्छु ल ल हुन्छ ल के लुगा माग्न आँखियो भएर आँखियो कि कुरा फुस्काउन आँखियो कि अब भनिदिइहाले म त आफ्नो मनमा पाप छैन जे छ त्यही भन्दै किन आँखियो जे सुस् मिल्दी मिल्ला कुरा गर्छ के अरे गई खै के कुरा धुत्न आँखियो कि के हो कुन् नि आफू त मन सफा भनिदिइहाले यसले कुरा दायाँ पायाँ गरी भने यसका जगल्टा भन्न मलाई पनि राम्रोसँग आउँछ फेरि पूर्ति गर्नु पर्दैन त्यहाँ मैले गरेको कुरा अन्त काहीँ भनेकी रहेछ भने आफूले पातलो जिउरो भनिहालेँ आफूलाई मनमा कुरा राख्न भने आउँदैन ल साग पकाउँलाई भनेको थिएँ यो आएर गन्थन मन्थन गरे कहाँ गइस यो चाबी साबी लाएर यो हे भगवान् यसलाई त के भन्नु अब जति सम्झाएन लाएन कहिले कहाँ पुग्छ कहिले के माग्न गएको हुन्छ कहिले कहाँ गएको हुन्छ हिजो त्यही बर्बाद गर्ने जस्तो भइसक्यो के भन्नु त्यही त्यही भएर योसँग अलि मलाई मन मर्या कारण त्यही भएर आउनुभयो आएँ नि बिहान बिहान कहाँ सवारी हुनुभएको त नि हजुरको काम थियो नि अनि महाराज चाहिँ कता गएर हो नि म त ऊ आज बजार जाने हो हेर त सन्देश माग्न गएको यति राम्रो कुर्ता दिन भाइ फिर्ता गरिदिने भने नभन्न पर्ने रहेछ झेउ भयो हेर त कस्तो देखिछु यो नि सन्ध्याले देखियो यस्ता महँगा महँगा लुगा लाउन पाइने रहेछ बुढा विदेश भएपछि त्यही त हातले बनाएका धेरै महँगा हो नि कपडा नि सुतीका धेरै राम्रा हुन् तिमी नि विदेश जाऊ भयो अर्का लुगा मागेर लगाएर खुब राम्रो छु भन्दै नाक कान होला हिँडेछिस् अब तिमीले किन्दिनौ माग्नै त पर्यो नि के गर्ने तिमीले किनिदियो मलाई नि कुच्चो मुख कुच्चाएर माग्न जान मन छ र आफ्नो घरमा जे छ त्यही लायो हुन्न कपडाहरू गतिलो छ कुर्ता सुरुवाल छ कुर्ता सुरुवाल छ के पराइसा माग्न गा होइन आफ्नै दिदी त हुन् नि सन्ध्या पराइसा माग्न गा भएको एउटा कुरा पनि रिस उठाउँछ रे नि फेरि कहाँ गएर आएका कुन् नि बिहान बिहान आफू हेर त यस्तै राम्रा प्यान्ट त्यो कोटको प्यान्ट यस्तो लाएर हिँड्छन् गाउँघरमा हिँड्दा नि मलाई भने अह एकजोड लुगा कहिले गतिलो ल्याइदिने भन रिस पो उठ्छ हो म त अब गाउँदै गाउँ गाउँ गाउँमा माग्दै हिँड्ने माग्नेलाई मैले किन लुगा ल्याइदिनु पर्यो दिउँसो लाएर गर अनि बल्ल पुऱ्याउने हो धोएर पुऱ्याइदिन्छु एक दिन लाएर भनेछु त्यस्तै त म त पुऱ्याउन आफ्नो घरको सुरुवा आफ्नो घरको कुर्ता पनि राम्रै छ नि त्यो चाहिँ के राम्रो छ हेर्दै यस्तो छ हेर्दै मैला यस्तो ल्याएर अर्काले लाँदै राम्रो हुन्छ तँलाई मैला होइन नि रङ गएको यताको तँलाई भोलि पर्सि बुढो पनि अर्काको राम्रो लाग्ला नि त्यही लाएर हिँड्ने तिमीलाई नि स्वास्थ्य अर्काको राम्रो लाग्ला नि त बेसी कुरा गर्छन् राम्रो मुखले बोल्दा बोल्दै त्यो चुप लाएर त्यो चाहिँ पुऱ्याइदिन्छु पुऱ्याउन म त लाएर जाने हो मजाले लाएर जाने फेरि म त आफूले एउटा किनेर ल्याइदिने खुबी छैन चाबी मिलेन यो कुन चाहिँ चाबी दिए हो ढङ्ग ढङ्ग बेचेर खाएको बुद्धि रिस थुतुनु जस्तो ढङ्ग भइदियो त मालिक हुन्थ्यो नि किन डरोको बास हुन्थ्यो तेरै छ ढङ्ग अहिलेसम्म एउटा केही लाउने ढुङ्गा ढुङ्गा छ के हो छिमेकीहरू त चिया एक्लै एक्लै खाँदैछन् यसो वास्ता छैन सिधा सरछिमेकीलाई खाउन भन्नु पनि छैन के पारा हो अब कति खाउँ भन्ने र अर्काका पोइलाई अर्का पोइ भयो नि मान्छे त तिम्रै हो नि मेरै हो भने के ग्यारेन्टी छ र चिया खानै मन लागेको हो र लाउनु खानु जुठो चिया त यति मिठो को
कस्तो झुरुप्पै खाइदिहाल त तपाईले हो भने मैले त ख्याल ख्यालमा ल्याउनु खानु भने त फेरि सट्टै खाइदिनु हुन्छ त खाइदिए मैले त मन परे मान्छेले खाइदि खाइदिएपछि त मुखो छिरी हुन्छ कति जाने कति कुरा जान्नुहुन्छ के भाइ तपाईले त साँच्चै अरूले फाइदा हो त सुट थियो मलाई तिमीले फाइदा भएर मात्रै हो घर आमा बुढी तिर्छ खान्न म हो र अनि मेरो चाहिँ किन खा त जति विधि मया लायो मया लायो कि माया लायो माया के रे सुन्नु न हिजो बिहान त तपाईँको बुढी त यहाँ त लुगा माग्न आएको कि मेरो ए त्यस्तै हो त्यो आफ्नो लुगा हलाउनु भन्दा नि मागेरै लाएर हिँड्छ उसलाई बाहिर बाहिर फेरि फेरि देखाउन मन लाग्दो रहेछ अरे अनि माग्दै खै के हो तपाईँलाई पनि अरूकै स्वास्नी पोस्ता ठिक छ के गर्नु त अरूकै स्वास्नी मन पर्छ आफ्नो स्वास्नी त कहाँबाट मन पर्थ्यो र त नि सक्ने मान्छे जातलाई खोइ मलाई त मेरै पोइ मन पर्थ्यो तर के भयो माया फेरि तपाईँसित बस्छु कि भाइ हुन त मेरो लोग्नी साथमा नभएर पनि होला तपाईँको माया लाग्यो के साँच्चै भन त्यो तपाईँको स्वास्नी के बुझ्न आँकी हो कुन्नि यसो कुरा पनि एकछिन हाँसेर गरी लौ मलाई त लुगा भएन एउटा कुर्ता देऊ न तिम्रो जस्तो भए पनि भयो नि मैले एउटा पुरानो पुरानो कुर्ता राम्रै थियो थिएन त मैले लाउने घर बस्दा मेक्सी लाउँछु मलाई अब अलिक मोटो मान्छे अलि मेक्सी छरिटो हुन्छ भनेर लाएर बस्छु अनि लौ त लौ भनेर दिएँ केही कुरा फुस्काउन आँकी हो कि के गर्न आँकी हो आँखी थियो भने लुगा माग्नलाई होइन होइन जति विधि मिल्ने छ त्यो खुब रमाइली छ माया गर्छ मलाई भन्दै थिए मसँग त भोलि बिहान मेरै पैसा त यस्तो उस्तो भने थाहा भयो भने त त्यसले के गर्छ होला हौ मार्छ तिमीहरू जति विधि मिलेको छौ आइज आइज बस भन्नु नि बेर भन्दैन भन्यो भने त फेरि के गर्छ बसिदिन्छु म त यसै भएन उसै भएन मरेको त अहिले सुरु पाइसकेछ अनि के त अनि कता हिँड्नु भएको यहाँ आएको कि कहाँ जानु अन्त त जानै मन लाग्दैन त्यस्तो हुन्छ भने औरा हुन्छ क्या हो नि राति निर्णय हो नि बुढीसँग सुतेपछि सपना तिमी मात्रै देखिरहन्छु भने सुत्ने बुढीसित सपना अर्कैको के भएको यस्तो खोइ अनि यसो सपना देख्छु छाम्यो अर्कै पो रहेछ किन तर्स्या बुढा भन्छ भने के भन्नु त्यो त पो हुन्छ कस्तो रहेछ माया प्रीति भन्ने कुरा नि खोइ कस्तो कुन्नि माया जता बसो बसो कहिले काहीँ त सपनामा तिम्रो नाम लिएर बोलाउँछु भने डर लाग्छ बोले भने त मार्ली भन्ने डर मारेदेखि आउनु नि झुरुक्क उठेर तपाईँलाई त कति हाई सुख है घर गयो बुढी छ बाहिर गयो अर्कै छ कति यता नभए उता उता नभए उता हाम्रो त एकतिर त बिग्रिगयो पैसा त घरबाट बिग्रियो त्यही त भने नि आफ्नो पैसा विदेश गएको नेपाल आउन जानेन अर्का पैसा त भयो नि बोल्ने हाँस्ने त गर्नु परिहाल्यो नि दिन बिताउनै पर्यो के रे तिम्रो कोही विदेशमा भएर के भयो त म त नेपाल नै छु त बरु तिमीले त्यो दिएको चिया फेरि यसरी खाऊ न कति मिठो हो जरले मेरो यहाँ हात दुखेर उसलाई एकछिन खाइदियो भने पो त मैले
साहेबको घाँडो नि खसो
लास सर्मनमा भएको ए दुनियाँको घर जाने दुनियाँको आइनैको हातबाट चिया खाने बिहानै उठ्छ फुत्तै निस्किन्छ बेलुकै फुत्त निस्किन्छ दिउँसै फुत्त जान्छ विदेश जान त तँ भन्दा पनि मान्दैन यसले त किन यसो गर्दो रहेछ किन जान मान्दैन म त मैसँग माया प्रेम भएर जान नमानेको हो कि मै स्वास्नीलाई छोड्न नसकेको हो कि भनेको त यसको त त्यस्तो पो चाला रहेछ दुनियाँ बाहिर बाहिर राखेको होइछ अलिकति शर्म लाउँदैन के चाहिँ गरेको त्यहाँ बोलेको त हो नि गफ गरेको हो नि त्यसको हातबाट त्यो भात चिनीको त्यसको कोरामी हातको चिया चाहिँ तँलाई किन पिउन पर्थ्यो लु भन् त कहिले चिया पकाएर खुवाछु चिया खाउ बुढा भनेर कुनै दिन तातो पानीसम्म खुवायो नि त हुन्छ नि तँलाई त केही मतलब हुन्न त दुनियाँको स्वास्नीको हातको चिया खान मन लाउने छि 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 त्यस्तो चार बजे ब्याए जस्तै आइमाईसँग गएर बस्न मन लाउने खासपर चिया खाएको बस्नु बस्नु बरु कन्ने केटीसँग गएर बसेँ नि अँ ठिकै छ मेरो पहिले ल म त अलि बिहाबारी भएँ छोराछोरी पाकी अलि ऊ भएन कन्यासँग गयो होला भन्नु तँ भन्दा म चाहिँ के काम छु ल मलाई भन् त शर्म लाग्दैन होइन त पागल भइस के हो भने के को पागल हो नि पागल त उस्तै स्वास्नी मान्छे हुन्थ्यो भने अहिले भर्खर तँलाई यहाँ झुन्डाएर मार्थे म त सोझो भएर सहु ए कन्ने केटीसँग चाहिँ गएर जे गर्ने हुने बिहे गर्ने हुने होइन कि एउटा चित्त बुझाएको बाटो हुन्थ्यो भन्ने कुरा गरेको के मैले यहाँ घर यस्तो छ बर्खा लाछ उतिखेरै पानी उतिखेरै घाम यहाँ दुनियाँदारी बाहा उहाँ गाईलाई गोड छैन घिन मर्नु छ यहाँ भित्र टहरोमा पानी चुहिएर उस्तै टेन्सन छ यहाँ यी आँगन यस्तै छ एक हातको पिँढी छ यो यसो बढाम यसो केही गरम घरको केही खोजिनीति छैन होइन तिमीलाई ए बाबा त रेडियोमा समाचार भन्ने आइमा जस्तो प्यार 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 गरेछ कसैको कमसेकम अर्का कुरा नै सुन्न कस्तो हुन्छ होला एउटी स्वास्नीको मन आफ्नो छोरा मान्छेले आफ्नो लोग्नेले त्यस्तो गरेको देख्दा मन कस्तो हुन्छ त्यहाँ चिया मात्रै खाएको हो कि मैले त्यसको हातबाट चिया खानु पर्ने त्यो कोराएर त्यसको हात त फटक्कै गलेर झरोस् तेरो चिया खाने फुटुनु पनि झरोस् कोराएर हेर तेरो मुख तेरो यही मुखले बिग्रेछ क्या तर यस्तै मुखले मलाई घर बस्नु मन लाग्दैन हिँडेर मन लाग्दैन त राम्रोसँग बोल्न भला आदमी पाराले बोल आफ्नो बुढा भन पानी दिए पनि मलाई सन्तोष हुन्छ म कसैले कहीँ जान्न म बोल्छु तेरो खालि स्वभाव यस्तो छ अनि तेरोबाट मात्रै होइन यस्तो स्वभाव भएको सबैकोबाट देखेर हिँड्छ सबै बुढा सबैको बुढा बिग्रेको त्यही कारणले आइमाईले गर्दा त्यो सन्ध्याको पुग्छ परदेश गएर ढन छन् छ नि पैसा गर्ने छ महिना बिचे तिमीले के गर्न सकेछौ खोइ घरमा एक गिलास चिया खाने चिनी छैन खुबी नभएको थुक्क मैले कति गरेर घर धान दिएर बिहान बेलुका यो भुँडीमा चामल ओसरेर हिँडे हो भन्ने कुरा त मलाई थाहा म तेरो घर एक मिनट पनि बस्दैन कस्तो हुँदो रहेछ तँलाई यो घर धान्न मैले कुन हालतले असिन पसिन गरेँ यो घर धाने रहेछु म नबसे तैँले थाहा पाउँछस् देखि लाग्छस् जा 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 म त झन् खुसी भए जान्छु भन्दा तेरो यो कत्न सुन्न भन्दा यो गिरी चाट्ने कुरा सुन्न भन्दा मलाई यहाँ टाउको दुखेर फुटला जस्तो भइसक्यो गइहाल जा अहिले ए म गस्छ त कि त्यसलाई ल्याएर राख्छु भन्ने छ तँलाई एक्लै बस्छु त्यसमा त्यसमा मेरो के छ बस्ने ऊ त्यो गफ गरे हो जा ठिक्क भयो आनन्द भयो हाइसुक्क भयो मलाई बस्लास बस्लास नि चपर लिन आउलास् नि तेरो घर नधानिएको दिन त त्यस्तो जब बाहिरका मान्छे त बाहिर खान पाइन्जेल र लाम्न पाइन्जेल हो तेरो घर आएर त कुनले धान्छ र पखलास हाकिम साहेबको बुढी माइत जानुभयो अरे भने सुन्ने के गर्नु छर छिमेकी हुन् माया लाग्छ अब जे जस्तो भए पनि बढारेर उडाउनु पर्ने कसेर हावा आएर उडाऊ भन्ने जस्तो भएको छ के भयो आइसुख भयो त माइत गएर पनि त्यसको बोई बोल्यो बोल्यो हाँस्यो आफू पनि हाँस्थ्यो बोल्दै माइत गइरहे झन् मलाई बाटो खुलाइदियो कि हो कि क्या हो आनन्द भयो जान्छु जस्तो भयो भने छरछिमेकी हो घर भात पकाएर नखाएको भए त ल्याएर खुवाउन पनि पऱ्यो माया लाग्छ के गर्नु अब ए ठिकै छ माइत पो गइछ अरे स्वादै गए पनि हुन्थ्यो आइसुख हुन्छ कमसेकम बस्न त पाइएला अब बुढी हुँदाहुँदै हुल्यो भने पनि किन आई भन्छन् बरु माइत गइरे भनौँ आम फलानी कि स्वास्नी त माइत गइरे ल्याएछ अरे भन्छन् बरु के हुन्छ र लौ परमेश्वरी उतै माइत गएको गई भएस् यो पोइ मेरै होस् के गर्नु
अब जोसिएर माइत हिँडिहाली अब आफै गर्नु पऱ्यो जा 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 भनेर त भने अब दुःख चाहिँ आफैले ल ल खा अब यही तेरी आमा माइत हिँडिहाली अब यही खा ओहो के हो के आयो यी गाईलाई घाँस हालिरहेको अनि बुढी माइततिर हो क्या हो अनि त्यहाँबाट आउने बित्तिकै गइहाल्यो नि माइत ए बाजेर गए कि राम्रै बाजेर झड गरेर तसँग बस्ने भनेर गई सन्ध्यालाई ल्याएर राख्दा भनिन आमा कहाँ नभन्नु त्यही छैन कहाँ खानु घर बसेर खाना खानु लाएको बुढी माइत गइसक्यो भनेर गाइँ गयो सुनेको थिएँ ओहो भात खानुभयो कि खानु भएन पिर भयो अनि बोलाउन आकी कसले बोलाउनु त खानु तिमी आउँछु भन्ने मलाई कन्फर्म थियो नि त फेरि जाम हिँड्नु हुई माथि गएर खाउँला गफ गफ हुँदै गरौँला हो र गाईलाई घाँस हालिदिनु भयो हालेँ मैले त ए अब कति दिन आफै घाँस हाल्नु पर्ने हो अब हालिदिनु काटेर ल्याएर राखेको थियो कि आफैले काटेर ल्याउनु भयो ए तिन दिनलाई पुरै घाँस त्यसैले ल्याएर काटेर राखेको घाँस हो नि तिन दिन भयो त्यहाँ पछाडि कसले काटेर ल्याउने हो बेचिदिन्छु गाई स्वाद लाग्यो के भएर गाई बेचिदिन्छु पैसा लिएर तिमी म घुम्न जाने फेरि हिँड्नु खाना खाना बनाएर लिएर आएको ढोका लाउनु भयो लागिसकेँ ए ल हिँड्नु जाउँ उतै जाने उतै खाउँला हुन्छ हुन्छ माइत गए जाति गरी ठिक गरी ठिक गरी हेलो हजुर के गरे होइन भाइ सुतेछु सन्चै हुनुहुन्छ ए अनि ए कसले त्यही सन्ध्याले पकाएर खुवाउने अँ ए अनि राति नि सँगै सुत्छन् कहाँ नि हाम्रो घर कि त्यही सन्देउटीको घर ए अँ ए म त झन् म हिँडेसी अलिकति घर व्यवहारको पिर परेर अनि होइन अबबाट यस्तो गर्दिनँ आइज भन्छ कि भनेको त त्यसलाई त झन् बाटै खोले जस्तो पो भयो झन् त अँ ए नि अनि के त नि अनि बिहान नै उठेर जान्छ गाई के छ त गोठ मेरो कराएको कराई होला खान नपार होइन नि त्यही त भाइ के गर्ने हो गाउँ समाजमा भन्न नि लाज मर्नु सुन्न नि लाज मर्नु आउनेलाई भन्दा देख्नेलाई लाज भन्थे यस्तै घटनालाई पो भन्दा रहेछन् त्यस्तो भाइ म त अचम्मै परेछु ठिकै छ कति समय रहेछ त्यस्तो गरेर खाने खाओस् दुई चार दिन खाओस् त्यसलाई म अब म निस्केर त्यसको त डाम्नाको झन् बाटो खुलो म आएर ती दुइटालाई म अब समाजमा मान्छे राखेर म कुरा गर्छु अब किवार कि पार होस् यस्तो गरेर त भएन म नि सधैँ सधैँ माइत बसेर त कहाँ हुन्छ र होइन त्यही त नि हुन्छ हुन्छ ल होइन त्यस्तो कुरा भएको थियो यताउता केही कुरा नि नगर अब के गर्ने रहेछन् गर्न दिनु भइगयो अब अँ अँ ल ल हुन्छ ल हस् ल त्यस्तो जति कलापो छ उनीहरूको के चाहिँ गर्ने हो म अब यसरी बसेँ भने त झन् यिनीहरूको बाटै खोलिदिए जस्तो हुन्छ गएर उता उनको बुढा म गएर कुरा गरेर वार्की पार गराउने हिसाबको कुरा गर्नुपर्छ अब त्यहाँदेखिको त के छन् परदेश गएको मान्छे घरमा स्वास्नीले झन् दुःख सुख राम्रो गर्ले भन्दा बरा उनलाई झन् कति टेन्सन हो जाम हिँड्नु भात खाइहाल्यो बाहिर
एकछिन शीतलमा बसौँ ल ल गर्मी पो भयो है हो भने आगोमा पकाएर खाएको त्यही भएर गर्मी भयो नि त्यही त खाना पनि फेरि तिमीले पकाएर कति मिठो हो भने मिठो भयो त्यो त्यो घर किल त पकाएको तरकारीमा चुस्सो झोल हाल्ने नुन तेल मसला हाल्ने त्यही त आज कति दिन बल्ल मिठो खाइयो ल मिठो खायो र हो भने मलाई त कस्तो तपाईँको काखमा सुत्न मन लाग्यो सुत्न सुत्न के भन्नु तिम्रै काख छ भने मेरो काख यसरी सुत्न मन लाग्यो के ज्यानै दिइसके त काख किन नदिनु र माइत गयो नि ठिकै गरी बाटै खुले जस्तो भएछ है फेरि फर्केर आउने हो कि नत्र त क्या भन्नु त कसको फोन आयो ल हजुर बुढा कसलाई ल्याउने हो र कसलाई ल्याछु र चाहिने नचाहिने कुराहरू सुनेर आफ्नो घर बिगारेको छ आफ्नो घर भत्काएको छ होइन यो मान्छेलाई कति सम्झाउने के मैले तिमीलाई त्यस्तो लाग्छ भने किन बसेको छौ त विदेश मन तेरो आऊ न आफ्नै आँखाले देख के गरेर चाहिँ कस्तो गरेर चाहिँ आफ्नो स्वास्थ्य आफ्नो आँखाले आएर देख्ने पो त दुनियाँ राणीहरूको कुरा सुनेर म यस्तो झगडा गर्ने चाहिने नचाहिने बोलेको छ चाहिने नचाहिने बोलेको छ आफू चाहिँ उसको घरमा कति दुःख गरेर बसेको छु ऊ चाहिँ बुझ्दै नबुझ्ने बुझ्दै नबुझ्ने गर्न खोजे के हो दुनियाँ कुरा सुनेर बस्दै गर मलाई मतलब छैन जे सुकै जे गर्नु मन लाग्छ गर भाउ यसै भएन उसै भएन के अरे कसलाई ल्याएको छु त मैले को आउँछ मेरो घरमा को आउँछ जान्छ भक्का नभका कुराहरू त्यहाँनिर बटुलेर बसेर त्यस्तो लाग्छ भने के अनुहार बसिरहेको छ त पाँच छ वर्षसम्म विदेशमा आउन सक्दैनस् त चाहिँ विदेशमा के गरेर बसिरहेको छ पाँच छ वर्षसम्म तँलाई चाहिँ मेरो याद आउँदैन नआउने भएर त नआएको होला सेरै बाटो गरेर त विदेश बसिरह होला यत्रो पाँच छ वर्षसम्म ल्याए त ल्याए सुवाललाई ल्याए मलाई के भयो त मेरो जिन्दगी हो मेरो आफ्नो खुसीले चल्छु जब तँलाई नै नहुने भएपछि दुनियाँका कुरा नसुनेर बस तुरुन्त आइज म कसरी बसेछु के गरेछु तेरो आँखाले देख राख फोन पछि त बोल्नु पनि छैन बुढाले फोन गरेको थियो कसलाई ल्याउँछस् कसलाई लान्छस् सबै थाहा मलाई सब मैले कुरो बुझेको छु सब परमार छ भन्छ यतिकै हच भर भन्दाखेरि कसले कुन कुन राणीहरूले के कुरा सुनाइदिएला नि हिँचे बोल्छे भनेर हच भरमा यसो हिँडे देख्न नि भएन यसो खाएको देख्न नि भएन यसो बाइकमा चढेको देख्न नि भएन राणीहरू कुरो हुँदै कुरा लाउँछन् भोलि भएन तिनीहरूलाई पर्छ कान हुन्छ के कुरा लाएको छ नि अहिले मेरो बुढालाई कान भोरेकालाई तिनी सबैलाई बोलेर मुद्दा हालेपछि त तिनी राणीहरू पनि तानिदिनु पर्यो नि नतान्नेर हुन्छ तिनी राणीहरूले अलिक बक बक गर्नलाई तिनी राणीहरूको न म के अरे आमाजु हुन् न नन्द हुन् न सासु हुन् तिनीहरू न मेरा ससुरा हुन् तिनीहरू मेरो चियोरो चर्चा गर्नु पर्यो त तिनीहरूले तिनीहरूको के खाइदिएँ मैले के मेरो बुढासित जाने रहेछ नि त तिनी राणीहरू कि छोरीहरू बिग्याएन त छोरी दिने अचल र कि खोइ छोरी बिग्याएनन् यसको पहिला कुरा लाएर डिभोर्स गरिदिन्छ बरु मेरै छोरी लैजाओस् भने हेन कि अलि बुढी भएकाले अलि भर्खरका भएकाले डिभोर्स गरिदिन्छु र यसको पैसा त मै जान्छु भनेर कुरा लागेको होला कहाँ जान्छ के गर्छ के खान्छ भनेर ल ल धेरै तनाउ नलिउ किन तनाउ लिनु पर्यो म छँदैछु नि खुसी हौ न खुसी हौ कहाँ जान्छ के गर्छ के खान्छ तिनी राडीहरू चोखा छन् तिनी राडीहरू छन् कस्ता कस्ता छन् कस्ता कस्ता के गरेर बसेका छन् ती त झन् फेरि फेरि हिँड्छन् नि अनि अर्काको बुढालाई भक्कु नभएको कुराहरू किन लाउनु साँची बोसिस् त मेरो बुढासित जानिस् भनेर त्यतिखेर जकल्टाइदिन्छु अनि राणीहरूलाई खाने गर्छन् गोतिला नभए त कुरा लाग त गोतिला तिनी राडीहरू रिस गर्दै गर्छन् हामी चाहिँ यसरी काखमा सुत्दै गरौँ तिनीहरू डाँडाले भुत बुझ्छन् नि हामी रमाइलो गरौँ गरौँ कुरा लाउने लाउँदै गर्छन् चलेर मरै मर्छन् मेरै बुढासित गर घरदुम गरे नि गरौँ तिमीलाई म जिन्दगीभरि साथ दिन्छु नि भइगयो नि त्यति भए मरेर लानु के छ र बाबा सर खानी लाउने त हो नि आखिरी घर भए पनि बिल्डिङ भए पनि एक दिन त पशुपतिमा गएर डन्नै छ क्या
त्यो त त्यही नै हो माता छ नि एकास पेट भरि खुवाउनु होला मलाई सबैको त्यही हो के त्यही पनि तपाईले खुवाउनु पनि पर्दैन के म आफै पनि 2-4 हजार त कमाउँछु त हौ छले छ नि ए मेरो गाउँकै सम्पत्ति बेचे नि मातुजेल त खान पुग्छ गाउँकै आस्थाले गाउँकै अन्दलले खान पुग्छ आ छोड्दिने नि घर आसी कुराहरू अब यो बुढाले फोन गरे त्यही भएर कुरा धेरै निक्ले के मेरो बुढालाई जुरुक जुरुक उचाल्दा रहेछन् के अब पीर नगर जिन्दगीको अन्तिम चाहिँ सवारी सार भनेर त्यही अब खट नै हो जानी घाट नै हो अब टेन्सन लिनु पर्दैन म साथ तिमीलाई हुन्छ हेलो अँ कुरा गर्नुभयो ए अँ त्यो त्यस्तै हो त्यो कुराले त त्यसले त जित्छे नै संसार जित्छे कुराले तँसँग बोलेर डिस्कस गरेर हामीले सकिन्न अँ त्यही त अनि हामी अब यस्तो टाढो टाढो बसेर उनीहरूलाई झन् भने जस्तो हुन्छ लास शर्म नभसी कसैको केही लाग्दैन बरु आउनु आएर वारकिपार कुरा गर्ने के होइन यताको सबै म मिलाउँछु तपाईँ आउनुहोस् अनि यता अब गाउँतिर नि म फोन गरेर भएछ अब पुगेछ अब अलिअलि परबाट पनि जुटाइदिनु होला भन्ने कुरा नि गर्छु अँ अनि त्यही त अनि परमाट जुटाइदिनु भन्छु अनि त्यस पछाडि गरमला अब उनीहरूलाई कसरी हुन्छ के गरेर उनीहरूलाई राम्रो हुने हो होइन त्यही त होइन अब तपाईँको नि यसै जिन्दगी नजाने त्यसै जिन्दगी नजाने के अरे अब डिभोर्स गर्छु भन्ने हो भने अब यो कुराको प्रमाण नहुने हो भने तपाईँले यत्रो दुःख गरेर कमाएको सम्पत्ति नि आधी दिन पऱ्यो त्यो भन्दा बरु यही मेसोमा आउनु तपाईँलाई नि सजिलो हुन्छ उनीहरूलाई नि अब बाटो खुलो जोडिने नै हुन् छुट्ने नै हुन् भने नि सबैलाई राम्रै हुन्छ के त्यही त हुन्छ ल हुन्छ है त होइन यताको पिर गर्न पर्दैन म मिलाउँछु क्या यताको सबै कुराहरू हजुर आउनुहोस् हजुर आएपछि जाम्ला अनि कि राति जाम्ला कि बिहानै जाम्ला अनि रङ्गा छोपौँला अनि त्यही त हुन्छ हुन्छ ल हस् ल टेन्सन माथिको टेन्सन त्यो टेन्सनले जाने अल्यास गराहा परान लाग्दैन ढुक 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 हुन्छ मन के गरेर ऊ जिन्दगी काट्ने अगतिलो मान्छेसँग परेपछि त यस्तो कर्णघाटको पाइँदो रहेछ के गर्ने माइतमा खासै केही कुरा थाहा देखाइन थाहा पायो भने अझै के भन्ने हुन् कति छुटेको यो मिङ्कु अब हजुर बस्नुहोस् दिदी त आफ्नै घरलाई जाने हो अब होइन त ल छुट्नु छुट्नु एकछिन छुट्नु यहीलाई लग्न भए साथी हुन्थ्यो यहाँनिर मम्मीलाई साथी भएपछि हुन त कति मिठो छुटेको मेनु भयो अब त्यो कति मिठो छुटेको नि त म नि त निनी त कति भएको ल छुट्टा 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 मेनु मुनु छुट्टा कत्रो निनी आउने रहेछ कुन्नी यत्रो न गनाउतुलाई नि मान्छेको काख चाहिने निनी गर्नलाई फेरि मान्छेको काखमा निनी गर्नुपर्ने खुसी हुनुहुन्न म त जति बिति खुसी भएको छु तपाईँको स्वास्नी माइत गएर पनि जाति गरी के अरे बढाएर फाल्नुपर्ने कसिङ्गर आवाले उडायो आनन्द भइज दुईजना पर्न नि पायो ऊ पनि माइत गयो के छ त मेरो बिचले मलाई के के देखाउँछु भन्ने गति आफै देख्छ के खोज्छ मलाई झन् क्या रमाइलो भइरहेछ सुन्नु न के खोज्छस् कान आँखो भने जस्तो भयो भने ठिक्क गरिदिएले नि माइत गएर अरू त ठिकै हो अरू भन्दा नि अब मेरो बुढा आएर त्यस्तो केही गाली यताउता गर्छ कि भने त्यही डर मात्रै छ कि मलाई अब बुढासित सम्बन्ध अझै टुटिहालेको छैन नि त केही छैन त्यो त हामी यहाँ बसुन्जेल धरतीमा बाँचुन्जेल रमाइलो भयो भाइ भन्ने रमाइलो त हो के गर्ने त्यो मेरो बुढीले जिन्दगीभरि जति बि तनाव दिएको थिएँ तिमीलाई पनि तनाव दिएकै जस्तो लाग्यो मलाई त्यो कुरा कुरा नगर्नु कुरा गर्नु साध्य छैन त्यही भएर छुटकारा पाऊँ भन्ने नै सोचै थियो क्या मेरो त
त्यही भएर बुढापाकाहरूले हेर इजुराई नाम जुराएर ब्याएर छ नि क्या हो माया हुनु पर्यो मन मिल्नु पर्यो आफ्नै छिमेकी माया प्रीति गाछी नानी रमाइलो के गर्नु भने बुढीले गरे कि क्या हो त्यही स्वास्नीले गरिरहेछ क्या हो र त्यसको फोन किन उठ्यो अझै फोन गरिरहन्छ आउँछ क्या हो के थाहा सम्पत्ति कतै सिद्धियो कि खायो कि के गरी भन्ने डा होला नि माया त्योसँग के हुन्छ र त्यसले मलाई माया गरे कि भाइ त्योसँग म यस्तो लुटु हुन्थ्यो भने मलाई पनि मेरो बुढाले माया गरे भए यही मेरो स्वास्नी थाहा भए म पनि किन अन्त यसरी माया भएन भने छोरा मान्छे होस् छोरी मान्छे होस् दिनहरू कटाउन पागल हुन्छन् कि होइन हो नि दिनहरू जिन्दगी कटाउनै गाह्रो हुन्छ नि जति माया भयो उति जिन्दगी छोटो भएको हुन्छ छिटो जिन्दगी कट्छ ए छिमेकी भाइ नि यति राम्रो स्वास्नी ल्याएर मेरो मन नै बिगार्ने हो तिनीहरू पक्कै पनि हैछन् कि हाम्रो घर बाहिरबाट ताला लाएपछि यहाँ लाएन नि यहीँ भित्र छन् कि दुईजना काकी तपाईँलाई पनि थाहा छ नि त राम्रोसँगले कहिलेदेखि यहाँ यस्तो घर बस्न थालेको छ तपाईँलाई थाहा छ नि झन् तपाईँ माइत गएको देखि त यहीँ बस्ने यहीँ खाने ए नि त्यहाँ मैले देखिरहेको छु भनेपछि आज यिनीहरू यी छन् उनलाई त झन् कस्तो भयो म रिसेर माइत गएँ म जान नहुने रहेछ के अरे मैले त रङ्गी हात यहाँ भेटेको नि चिया खुवाइदिने मुसार मुसुर के हो के हो यी मान्छे गाउँले पनि भेला हुँदैछन् म कि मेरो ज्यान छैन कि यिनीहरूलाई मार्छु कि मर्ने कुरा गर्नुहुन्न उनीहरूलाई रङ्गी हात तपाईँको सम्पत्ति नजाओस् यस्तो रङ्गी हात भेटेको परेन भसी त सम्पत्ति दिन पर्दैन यस्तो गाउँ बिगार गर्नुलाई राख्ने होइन गाउँ निकाला गरिदिने हो यो दुइटालाई हो हामीले पनि देखिरहेको हो सधैँ बिहान बेलुका है दिउँसो घुम्ने खाने मलाई यति साह्रो नाटक गरेर मलाई विदेश पठाए कि त्यत्रो पैसा ऋणमा खोजेर मैले ऋण तिरे उसलाई पैसा पठाइदिएसँग कति मिल्ने लुगा सुगा साझा साथ गरेर दुनियाँ लाउने म त अलिअलि बोल्छु लोग्ने विदेश त हाँस्ने बोल्ने मात्रै गर्छु भन्थे म त अर्कैसँग होला भन्ने लाटै लाट बाटै बाट म फेरि सोझो लास्ट त मेरै पैसा पो रहेछ फेरि त्यस्तो त यत्रो जाल खेल्न र यस्तो गरेको रहेछ भेटेर कालो मुसो दलले लहर दिने हो यतिको हामीले रङ्गे हात भेटेपछि उनीहरू अब चाहिँ ऊ गर्न पाउनन् भन्ने कुरा हो कि तर हात हात हाल्ने अनि नगर्नु त अब यिनीहरूलाई यतिकै त छोड्नु भयो नि त रङ्गे हात भेटिसकेपछि त यतिकै मेरो मन मेरो दिनले मान्ला त हुँदिनु मान्ला कि म यिनीहरूलाई मार्छु कि म जेल जान्छु मार्न के फाइदा छ कोहीलाई फाइदा छ अर्को बिहा गरेर मजाले घरजाम गर्ने नि यसलाई निकालिदिने भइगयो त अनि त्यस्तो मार्ने अनि कुट्ने कुरा नगर्नु अनि अब जे गर्नु छ अब सबैजना भेला भएपछि यसलाई नाङ्गे झार पारेर निकालेर खिच्छु म कालो मोसो दलेर जुत्ताको माला लगाएर चाहिँ यसलाई म अब निस्किन्छु ओहो उज्यालो भइसक्यो म त गएँ उठेर ए तिमी त देख्यौ यहाँ को आएको रहेछ मैले भनेको होइन सन्ध्या ए सन्ध्या एकछिन यहाँ आऊ नि आऊ यहाँ आऊ त के भरो कति कराएको जानु कि अहिले एकछिनमा खाना खाना आउनु आउनु आऊ
जता जाला भातै खाला माया हो है जिन्दगी सरकारै खुसीसँग चल्छ के को टेन्सन अब एकतिर बसाउला केही गरौँला अनि रमाएर बसाउला हुन्न हुन्छ लैन अब इज्जत गरे है अब यो गाउँमै नबस्नी टाढा गएर बस्नी अर्को गाउँमा गएपछि त हामीले यस्तो गरे छन् के थाहा हुन्छ र थाहा हुन्न ए ऊ त के व्यवसाय गरेर बस्नु लाज भयो भाइ कि मर्ने त थट त्यसो कमजोरी मुटी हो र हाम्रो हामी त अब केही गरेर देखाउने हो सबैलाई प्रगति गरेर देखाउने पछि मजाले पैसा कमाएपछि सन्न गाडी लिएर यही गाउँमा आउने गरेछन् भन्ने हुन्छ नि त्यति आत्मालाई कमजोर नबनाऊ न म छैन तिमीसँग म ल ल जाउँ यस्तो गरेर बसेको थिएँ कि घुम्न जाने आमा भित्रै रात
I'm going to go to the house. Hola.